मतलब भगवानले किन यस्तो बनायो होला, किन यस्तो गऱ्यो होला, किन हुँदै बाह्र मारिदिनु, पहिले हिँड्नै सक्दैछु, बेडमा यति चाहिँ पिसा हुन्थ्यो, घरमा जेठो फाटो ताई भयो ताईले भन्नु बुवा उस्ता। जिन्दगी कहिलेकाहीँ भोग्नका लागि पनि सायद नालायक हुँदो रहेछ, तर जिन्दगीले जे जे बोकेर ल्याउँछ सबै स्वीकार्नै पर्ने हुन्छ, र यस्तो दुःख अनि पीडाको कुनै सीमा नै हुँदैन। यो जति पनि सहनै पर्ने हुँदो रहेछ, र यस्तै नियतिका शिकार बनेका पात्रहरू हुन् हुम्लाका यी दुई दाजुभाइ। उसलाई पनि यस्तो बिराम ननुभयो, आफ्नो केही पढेर हामीहरूलाई पनि पढाउँथ्यो होला, बहिनीले पढाउँथ्यो होला, मम्मी बुवाको उपचार गर्थ्यो होला भन्ने लास्ट उयो लाग्छ। आमा दृष्टिविहीन, बुबा अशक्त र दुईजना सानी बहिनीहरू, केही हुर्केका भने छेउमा बसेका भाइ मात्र हुन् नरेन्द्र सुनारको। मम्मी दृष्टि हुनुहुन्छ, बुवाको हातमा उनीहरू दाइले उ गर्दाखेरि रुखबाट लडेको। 22 वर्षीय नरेन्द्र विगत 3 वर्षदेखि यसरी नै बेडमा थलिएका छन्। उपचार गर्नका लागि काठमाडौँ बसेको पनि 3 वर्ष बित्यो, तर उनको अवस्था उस्तै छ। आर्थिक अभावका कारण उनको न त उपचारै हुन सकेको छ। बुबा आमा गाउँमा छन्, अहिलेसम्म उनको हेरचाह यिनै भाइले गर्दै आएका छन्। हिजो आज अब पछाडि न्युरीमा किरा सरी जस्तो हुन्छ भनेर राति रोनुहुन्छ, अनि कहिले कपडा भिजाएर रुमालले बाँधिदिन्छु, अनि ज्यानै काम किरा सरी जस्तो हुन्छ भन्छ, न आफै रुनुहुन्छ राति। मलाई त अब यहाँतिरको मान्छेहरू अब कोही छैन, अब म कहाँ जाने भनेर मलाई एकदमै गाह्रो हुन्छ, अनि त्यो राति रुनु, अब म यस्तो राति लकडाउनको बेलामा म कहाँ जाने, अब दबाई पनि छैन, अनि दैनिक दिन थेरापी गर्नु पर्थ्यो, अब त्यो थेरापी पनि छुट्यो। अहिले आएर फेरि लकडाउनका कारण 3 दिनदेखि यी दाजुभाइले भोकै रात कटाइरहेका छन्। 3 दिनसम्म खाना खाएको थिएन, हिजो सरले फोन गर्नुभयो गर्यो, अनि सर सराउनु भयो। नरेन्द्र यो अवस्थामा कसरी पुगे? उनको उपचारका लागि अब कति खर्चको अभाव परेको छ त बाँकी कुराकानीबाटै बुझौँ। हजुर बोल्न सक्नुहुन्छ? हजुर सर म बोल्छु। बोल्नुहुन्छ है? हजुर। के नाम हो हजुरको? मेरो नाम नरेन्द्र सुनार। कति वर्षको हुनुभयो? 23 वर्ष भयो सर। हजुर। 23 वर्षकै उमेरमा तपाईँलाई के समस्या भयो? शरीर पनि कामिरहेछ, टाउको हल्लिरहेछ, होइन, समस्या चाहिँ के हो तपाईँको? टाउको नस चापेको छ, पछाडि भाग नस चापेको छ टाउको। के कारणले चापियो, कसरी चापियो थाहा छ, याद छ? रुखबाट लडेको, घाँस काट्नु जाँदाखेरि लडेको गाउँमा। ए, तपाईँ घाँस काट्न गएको बेला रुखदेखि लडेर टाउको नसा चापियो, होइन? कति वर्ष भयो त उपचार गर्नु थालेको? पहिले त पहिले हिँड्नै सक्दैछु, बेडमा यति चाहिँ पिसा हुन्थ्यो, जब साइकल यसो तापमा बेलचनमा बस्नुहुन्छ, म्याडमले मेरो बेटी हेरेर गर्नुभयो, अनि त्यहाँदेखि अब अलि उड्न सक्ने भयो, अनि भात खान सक्ने भएछ। हजुरको नाम? मेरो नाम रामबहादुर सुनार। रामबहादुर सुनार, जो अहिले बिरामी हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ तपाईँ, होइन? हजुर। तपाईँ चाहिँ कति वर्षको हुनुहुन्छ? म 17 वर्ष। 17 वर्षको हुनुभयो। हजुर। तपाईँ त पढ्दै पनि हुनुहुन्थ्यो होला, पढाइसढाइ सब थाँती राखेर दाइको उपचारको लागि भनेर काठमाडौँ आउनुभयो, कति वर्ष भयो यहाँको? म आएको 1 वर्ष भयो। पढ्दै पनि हुनुहुन्थ्यो? हजुर। कतिमा पढ्नुहुन्थ्यो? म 9 महिना पढ्थेँ। अरू कोही थिएन दाइको उपचार गर्न आउने? छैन, बुवा मम्मीको अवस्था त्यस्तै छ, अब 2 सानी बहिनी छ, अनि म यो पछाडि मै। बुवा आमाको अवस्था त्यस्तै छ भन्नाले के छ बुवा आमालाई? मम्मीको मम्मी दृष्टि हुनुहुन्छ, बुवाको हातमा उनीहरू दाइले उ गर्दाखेरि रुखबाट लडेको उ गर्दाखेरि त्यो रुखमा उ भएको कारणले आउँलाई त्यो दाइले उ गर्दाखेरि घर लगाउने, अनि त्यो रुख अब हाम्रोतिर यस्तो उ हाल्दैन, भाटाहरू दार्सार हाल्छ, अनि त्यो उ गर्दाखेरि आउँलाई भाँचिएको थियो। उहाँको रुखबाट लडेर समस्या भयो, होइन उहाँलाई? हजुर सर। के भन्नुभएको छ डक्टरले, अहिले उपचार सम्भव छ कि छैन, ठिक हुन्छ कि हुँदैन, के भन्नुभएको छ? अपरेसन गर्नु 9 लाख बेला छ र अपरेसन गरेपछि ठिक हुन्छ। 9 लाख रुपियाँ लाग्ने भएको छ उपचारको लागि।
तपाईको त बाँच्ने अनि आफू ठीक हुने रहर पनि होला नि हैन हजुर त्यति सर कि त भगवानले पहिले लड्दै गरी मारे हुन्थ्यो सर सर किन सर मैले यस्तो बनाएँ आफूसँग साथीहरू ठाउँमा हिँड्नुहुन्छ कहाँ कहाँ पुगिसक्नुभयो म भनेर सर अनि सर यस्तो अवस्थामा पक्का पनि दर्शक बिनहरूले एकदम मनकारी हुन्छ धनीहरूलाई सर गर्नु सबैले गर्नुहुन्छ मलाई पनि एक रुपियाँ भए पनि जति भए पनि सहयोग गर्दै नसके सेट गरिदिनु होला भन्न चाहन्छु म पनि हिँड्नु ठुलो चाहन्छु म पनि मेरो बाउ आमालाई घरको भाइहरूलाई हेर्न चाहन्छु मेरो बुवा आमालाई पनि गर्न चाहन्छु हजुर सबै नेपालीहरूले अब त यो भन्दा पहिला त अब थाहा पनि थिएन अबदेखि त पक्का पनि नेपालीहरूले मलाई बचाइदिनु होला आउनै भाइ छोरो सम्झेर भन्न चाहन्छु घरमा जेठो फाटो थाई भयो थाइले भन्नु बुवा उस्तै बुवालाई भन्नु आमा उस्तै भयो आमाले भन्नु अब के गर्नु सर मेरो त अरू कुनै उपाय छैन मर्नु भएको छ होइन हुम्ला कुन ठाउँ हो हजुरको हुम्ला दारमा देवकोटा होला दारमा गाउँपालिका हो चङ्खली गाउँपालिका दुई तपाईँको हुम्लामा मोटर पुगेको छ पुगेको छैन मोटर गाडी चढ्नको लागि दुई दिन हिँड्नुपर्छ तपाईँको घरदेखि गाडी चढ्नको लागि दुई दिन हिँड्नुपर्छ पैदल यात्रा हजुर उहाँलाई यो लोड रुखपात लडिसकेपछि उहाँ बिरामी भइसकेपछि त्यो बाटोसम्म कसरी ल्याइपुर्याउनु भयो दुई दिनसम्म बोक्नु भयो मान्छेहरू स्टेसन मारेर ल्याउनु मान्छेहरू दुई दिनसम्म बोकेर ल्याउनु दुई दिनसम्म बोकेर ल्याउनु भयो अब आफ्नो दाइको अब आफ्नो दाइकोसँग अगाडि पढ्ने साथीहरूको ब्याज हेरेर बस्यो सर झोइलाग छैन अरू कोही साथ दाइको साथीहरूलाई कोहीले पढेर अब जागिर खायो कसैले अब बिहे गरेर आमा बोले सुख गरे अनि मेरो दाइ पनि यस्तो बिरामी नहुनु भयो आफ्नो केही पढेर हामीहरूलाई पनि पढाउनुहुन्थ्यो होला बहिनीले पढाउनुहुन्थ्यो होला मम्मी बुवाको उपचार गर्थ्यो होला भन्ने लास्टै उयो लाग्छ सर अरू पिर लाग्छ अनि अरू अरूले अब बिहे गरेर आफ्नो आमा बाउलाई सुख गरिदिने बेलामा मेरो दाइ पनि यस्तो नहुनुमा हामीलाई यस्तो यस्तो सुख गर्थ्यो होला अनि पढेर पनि हामीले आफू पढेर पनि हामीले पढाउँथ्यो होला भन्ने लाग्छ यो तिन वर्षको बसाइमा काठमाडौँमा धेरै दुःख खेप्नु भयो होला कहिले कसो भोकै सुतेका भाडा नभएर हिँडेका त्यस्ता केही पल छन् सन्सरको अब भोकै हिजो एउटा सरले ल्याइदिनु भयो अस्ति तिन दिनसम्म खाना खाएको थिएन हिजो सरले फोन गर्नुभयो गऱ्यो अनि त्यो सर आउनु भयो अनि खाना चामलसम्म ल्याइदिनु भयो अनि ग्यास स्यान भरिदिनु भयो अनि कोठाबाट तिरेको छैन अनि लकडाउन नहुँदाखेरि त्यस उपचार गरेर थियौँ लकडाउन भएर लकडाउन भएर अब उपचारै गर्न पाएको छैन सर तिन दिनसम्म भोकै बस्दाखेरि गाउँघरमा टोलमा मागेर खुवाउनु भयो तपाईँले होइन हजुर सर योभन्दा अगाडि चाहिँ के तपाईँले केही अलिअलि केही काम गर्नुहुन्छ कि दाइको हेरचाहमा दिन बित्छ अनि दाइले हेर्ने अब उपचार गर्नु बिहान थेरापी गर्नु जानुपर्छ अनि दुई दुई ठाउँ थेरापी गर्नुपर्छ अनि एउटा मेसिन किन्नुपर्ने मेसिन किन्नुपर्छ अरे थेरापीको मेसिन कति पर्छ त्यो मेसिनलाई 3 लाख रुपियाँ लाग्छ अरे 9 लाख रुपियाँ उपचार खर्च अपरेसन खर्च र 3 लाखको मेसिन किन्नु छ होइन लगभग 12 लाख रुपियाँ तत्काल चाहिएको छ के भन्नुहुन्छ तपाईँको यो दाइको अवस्था तपाईँको कुरा सुन्नुहुने सम्पूर्ण नेपालीलाई सबैले सहयोग गर्नुहुनेछ अनि मेरो दाइको पनि जसरी पनि ज्यान बचाइदिनु हुनेछ भन्ने आशा राखिरहेको दर्शकलाई म बाँच्न चाहन्छु म हिँड्न चाहन्छु आफ्नो नयाँ जिन्दगी पाउन चाहन्छु सर अबदेखि नयाँ जिन्दगी पाएर म पनि साथीहरू जस्तो हिँड्न डुल्न सबै गर्न चाहन्छु म पनि बिहे गरेर गर्छु र मेरो आमा बुवालाई पनि पाल्न चाहन्छु भाइ बहिनीहरू भित्रै भाइ बहिनीहरूलाई पनि पाल्न चाहन्छु सर म पनि त्यस्तै लाग्छ सर त्यस्तै मलाई भगवान्ले किन यस्तो बनायो होला किन यस्तो गऱ्यो होला किन हुँदै भएर मारिदिनु लोड्दै भएर मारिदिनु किन यस्तो बनायो होला कि त खुट्टा अपाङ्ग कि त हातको डेडो बनाइदिनु भन्ने सोचाउँछु सर कहिले त म त राति जुतीको बेला मलाई मारिदिए भनेर प्रार्थना गर्छु सर आजभन्दा 3 वर्ष अगाडि त तपाईँ रुखबाट नलड्दै ठिक अवस्थामा हुनुहुन्थ्यो स्वस्थ अवस्थामा हुनुहुन्थ्यो होइन त्यति बेला त आफै हिडुल गर्नुहुन्थ्यो होला सपना के थियो के बन्ने लक्ष्य थियो तपाईँको मेरो त्यतिखेर
पढे राम्रोसँग पढियो भने अनि अनि यस्तो जिटिएमा पढेर अनि किन अनि त्यो पढ्ने कि त टिचर पढ्ने अनि त्यति भयो भने उनी विदेश जाने बुवालाई आमालाई उपचार गर्ने भाइ बहिनी पढाउने भन्ने लज्छ थियो त्यो सपना सबै गयो सर। यदि तपाईँहरूसँग पैसा भइदिएको भए तपाईँको दाईको उपचार कति दिन कति महिनामा सकिन्थ्यो होला, कहिले ठिक हुनुहुन्थ्यो, केही भन्नुभएको छ हस्पिटलबाट? दर्शक यस्तो भन्नुभएको छ 9 लाख रुपियाँमा धेरै 25% हामी छुट गर्छौँ भन्नुभएको छ, छुट गर्छु अनि एक महिना टाइम दिनुभएको छ ठिक हुने, एक महिना टाइम दिनुभएको छ ठिक हुने त्यो भन्छ। तपाईँले भनिदिनुहोस् त के भन्नुभएको छ हस्पिटलबाट? 25,000 लौको छुट गरिन्छ, छुट गर्छु रे, अनि एक महिनाको लागि टाइम दिएको थियो उपचार अपरेसन गर्नको लागि। हजुर, अलिकति ढिला भएपछि नहुने सम्भावना छ? पैसै छैन अब कहाँबाट गर्ने, अब पैसा भने एक महिनाको छुट दिएको थियो। अहिले त दोस्रो चरणको लकडाउन सुरु भएको 8 दिन भयो होइन, लकडाउनले चाहिँ कतिको असर पारेको छ? लकडाउनले धेरै असर पाऱ्यो हामीलाई, उपचार गर्न अब दुई ठाउँ थेरापी गर्नु पर्थ्यो, अब त्यहाँ छुट्यो अनि त्यसपछि अब हस्पिटल जानु पर्थ्यो, अब हस्पिटल पनि उपचार नभएर झन् हिजो आज अहिले लकडाउनमादेखि हिजो आज एकदमै गाह्रो छ। अब दबाई अस्तिमा थियो, दबाई सकिँदा बित्तिकै हस्पिटलबाट ल्याउनु पर्थ्यो अनि दैनिक दिन थेरापी गर्नु पर्थ्यो अनि कता त्यस्तो केही गाह्रो हुँदैन थियो। हिजो आज अब यहाँ पछाडि न्युरीमा किरा सरे जस्तो हुन्छ भनेर राति रोनुहुन्छ अनि कहिले अब कपडा भिजाएर रुमालले बाँधिदिन्छौँ अनि ज्यानै काम किरा सरे जस्तो हुन्छ भन्छ न आफै रुनुहुन्छ राति। मलाई त अब यहाँतिरको मान्छेहरू अब कोही छैन, अब म कहाँ जाने भनेर मलाई एकदमै गाह्रो हुन्छ अनि त्यो राति रुनु, अब म यस्तो राति लकडाउनको बेलामा म कहाँ जाने, अब उयो त रातिको राति रातिबाट मलाई अब त्यति थाहा छैन म भनेर मलाई एकदमै गाह्रो हुन्छ। अब आफ्नो कोही मान्छे भए यस्तो गाह्रो भएछ म दाइले म एक्लै म सक्दिनँ ऊ गर्नु भन्नुहुन्थ्यो, अब कोही छैन, अब उता जाऊँ अब कोही छैन, यता कोही छैन, अब म जे गरे पनि अब जस्तो दुःख भए पनि मैले आफै सहेर पनि ऊ छ होइन। त्यो लकडाउन अब हिजो अस्तिमा त्यो उपचार दैनिक दिन उपचार गरिरहेको थियौँ लकडाउनमा, अब दबाई पनि सक्यो अनि दबाई पनि छैन अनि दैनिक दिन थेरापी गर्नु पर्थ्यो, अब त्यो थेरापी अब छुट्यो अनि अब कहिले। तपाईँले त अब लकडाउन भए पनि यति धेरै बिरामी हुनुहुन्छ, हस्पिटलको कागजात देखाइसकेपछि तपाईँहरू जान पाउनुहुन्छ, ट्याक्सीलाई सम्पर्क गर्नु होला, नभए नजिकै प्रहरी कार्यालय छ, म यस्तो यस्तो ठाउँमा जानुपर्छ पनि आफूसँग आर्थिक हुनु पर्यो सर, पैसा हुनु पर्यो, पैसा भयो त सर जानुहुन्थ्यो, पैसै छैन सर, काम भन्ने त छैन आउनु, अहिले के छ भने आउनु उपचार हुँदा ज्यान बचाउने गर्छ सर, पहिला खाने कुरा गर्छ झन् सरकारलाई निकै गाह्रो छ अहिलेको अवस्थामा होइन। हजुर सर, त्यो भएर पैसा भयो जानुहुन्थ्यो हस्पिटल जानु, त्यो जो पक्कै पनि हुन्छ, दर्शकवृन्दले पठाउनुहुन्छ सहयोग भन्ने आशामा छौँ। तपाईँको अपरेसन गर्नुपर्छ भनेर 1 महिनाको समय दिएको थियो डक्टरले हस्पिटलबाट भन्नुभयो होइन, कति समय भयो त्यो तपाईँलाई समय? यस्तो सर 1 महिना ऊ ठिक 1 महिनासम्म हुन्छ भने अनि दिनुभएको थियो 25% 100% 25% हामी डिस्काउन्ट गर्छौँ भन्नुभएको थियो। ए 9 लाखमा 25% डिस्काउन्ट गर्ने भन्नुभएको छ होइन? हजुर, गर्नु भन्नुभएको छ अनि 1 महिनामा ठिक हुन्छ भन्ने ग्यारेन्टी दिनुभएको थियो। ए